हितोपदेश 28:28 जब दुष्टहरू उच्च पदमा पुग्छन् तब अरूहरू थिचोमिचोमा पर्छन्। When the wicked rise, people hide themselves, but when they perish, the righteous increase. So परमेश्वर वचनले भन्दछ जब दुष्टहरू चाहिँ खडा हुन्छ तब मानिसहरूले चाहिँ आफैलाई लुकाउँछ, मान्छेहरू लुक्न थाल्छ भनिकन परमेश्वर वचनले भन्दछ। तर जब तिनीहरूको विनाश हुन्छ त्यति बेला चाहिँ धर्मीहरूको वृद्धि हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदैछ। सो यो दुष्टता चाहिँ के हो? दुष्टताले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ दुष्टताले चाहिँ जहिले पनि धार्मिकतालाई छेल्न थाल्छ। दुष्टता शैतानको काम चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसले धार्मिकतालाई जहिले पनि छेल्छ। अनि अब हामीले परमेश्वरको वचनबाट सिकेका छौँ कि मत्तीको किताब 24 अध्यायमा दुष्टता अधर्म बढ्न हुनाले चाहिँ मानिसको प्रेम पनि सेलाएर जान्छ भनेर हामीले सिकाएको चाहिँ त्यसलाई एनोमिया भनिकन हामीले सिकेका छौँ। त्यो भनेको चाहिँ के हो भने लाइफ हराउँछ। अनि दुष्टताको विभिन्न फर्म्सहरू बाइबलमा हामीलाई बताएको छ। सो दुष्टता एउटा चाहिँ क्रुअलनेस पनि हो, एकदमै क्रुअल व्यवहार पनि दुष्टता हो। अनि त्यो देखिने दुष्टता हो, एकदमै क्रूरता, कसैलाई अत्याचार गर्नु त्यो पनि दुष्टता हो। जस्तो कि स्लेभरी संसारमा यस्तो समयहरू थियो जब मानिसलाई नै बेच्थ्यो। आजको दिनमा फेरि त्यो समयहरू फर्केर आएको छ। अब अहिले चाहिँ मान्छेले अर्कै प्रकारले बेच्छ, उनीहरूले आफैलाई नराम्रो कामको लागि बेच्छ। तर पुरानो समयमा दासत्व एउटा के भनौँ न, पशुलाई बेचे जस्तै बजारमा बेचिन्थ्यो भने आज एकदमै राम्रो ठाउँहरूमा मान्छेले आफैलाई पापको दासत्वमा बेच्दै गरेको हुन्छ। त्यो पनि एउटा के हो, कठोरताको एउटा, क्रुअलनेसको, विकेडनेसको एउटा साइन हो। तर बाइबलले एनोमिया भन्ने जुन चाहिँ वर्डलाई युज गरेको छ, अधर्म, मत्तीको किताब 24 अध्यायलाई हामी अलिकति हेरौँ। यो खण्डलाई हामीले सिकौँ आज अलिकति, हुन त हामीले अगाडिबाटै सिकेका छौँ। त्यहाँ चाहिँ के भनेको छ भने अधर्म बढ्न हुनाले चाहिँ धेरैजनाको प्रेम चाहिँ सेलाएर जान्छ भनेर मत्ती 24:12 एन्ड बिकज अफ लॉलेसनेस विल बी इन्क्रिज्ड द लभ अफ मेनी विल गो कोल्ड भनिकन। सो यो ललेसनेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ललेसनेसबाट नै दुष्टता जहिले पनि आउँछ। सो परमेश्वरले जब हामीलाई व्यवस्था दिनुभयो, त्यो व्यवस्थामा प्रभुले हामीलाई भन्नुभयो तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफूसँग भएको सबै कुराले प्रेम गर्नु। सो के भयो, विथ अल योर हार्ट, विथ एभ्रिथिङ द्याट इज इन यु, तिमीले परमेश्वरलाई प्रेम गर्नु। सो त्यो चाहिँ के हो, त्यो चाहिँ परमेश्वरको ल हो, त्यो चाहिँ परमेश्वरको राइचियस ल हो। तर जब त्यो राइचियस ललाई मान्छेले ट्याम्पर गर्न थाल्यो, मानिस चाहिँ के भयो, परमेश्वरलाई घृणा गर्ने बन्यो है, परमेश्वरको शत्रु बन्यो। हामी परमेश्वरको ललाई नै कहीँ पनि ब्रिच गर्छौँ, हामीमा दुष्टता सुरु भइहाल्छ। कहीँ पनि अलिकति दुष्टता चाहिँ हामीमा, अन्त बाइबलले के भनेको छ, फर्स्टमै हटाउनु पर्ने खमीरमा, मतलब हामीलाई खमीर, पुरानो खमीर, घमण्डको खमीर, त्यहाँदेखि के भनेको छ, दुष्टताको खमीर भनेको छ है। किन भन्दाखेरि चाहिँ, किनभने जब पनि एउटा मान्छेले परमेश्वरको ललाई ब्रिच गर्न थाल्छ अथवा परमेश्वरको व्यवस्थालाई त्यो मान्छेले भत्काउन थाल्छ, उसको जीवनमा दुष्टता सुरु हुन्छ। सही कुराहरू थियो जीवनमा, तर के भयो, अब उसको जीवनमा सही कुराहरूलाई उसले बिस्तारै रिभोक गर्न थाल्छ, उल्टा गर्न थाल्छ। यसो हेर्दाखेरि दुष्ट भएको देखिँदैन, तर के भयो, परमेश्वरको धार्मिक लसँग खेलाइची गर्न थाल्छ। बाहिरबाट त्यो मान्छे एकदमै डिसेन्ट, एकदमै राम्रो, उसको आर्गुमेन्ट्सहरू पनि सही हुन सक्छ। अनि त्यसरी नै त हामी चिन्न सक्दैनौँ, दुष्टता र धार्मिकतालाई चिन्नै सक्दैनौँ, किनभने मान्छेले बाहिर आउटर एपिरियन्सले नै त्यसलाई छुट्याइदिन्छ, एकदमै राम्रो प्रकारले गर्छ। तर परमेश्वरको व्यवस्थाको विपरीत उठेकै हुन्छ। अब हामीले जेनेसिस च्याप्टर 6 गएर हेऱ्यौँ भने त्यहाँ के पढ्छौँ भन्दाखेरि चाहिँ जब मानिसहरू पृथ्वीमा बढ्दै गयो, त्यहाँदेखि एभ्री सिंगल थट चाहिँ के भयो भनेको छ,
दुष्ट थियो भनेको छ। हरेक विचार चाहिँ दुष्ट थियो। हरेक विचार किन भन्दाखेरि चाहिँ उनीहरूले के गर्न थाल्यो, परमेश्वरको ललाई उनीहरूले भत्काउन थाल्यो। अनि परमेश्वरको ललाई भत्काउँदै गर्दाखेरि हामीले सिकेको छौँ नेफिलिमको समयको कुरालाई। अब एउटा यस्तो जेनेरेसन खडा हुँदै थियो जो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको सृष्टि नै थिएन, परमेश्वरले क्रिएट गर्नुभएको कुरा नै थिएन, तर मानिसबाट क्रिएट भएको कुरा थियो है। अनि त्यो चाहिँ के भयो, अब त्यो फलन एन्जल्सहरू र स्त्रीको सन्तान, स्त्रीबाट एउटा जन्मिएको एउटा यस्तो जेनेरेसन खडा भयो। त्यो चाहिँ परमेश्वर सृष्टि गर्नु भएको थिएन। अनि बाइबलमा के लेखेको छ, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएकोमा पस्ताउनु भयो भनेको छ। मतलब फर्स्ट टाइम परमेश्वर कुनै कुराको लागि डिपेन्ड गर्नुभएको, परमेश्वरले आफैले गर्नुभएको कुरालाई त्योभन्दा अगाडि सबै कुरा असल छ भनिकन, तर हामी मान्छेकोमा चाहिँ नि एउटा यस्तो शक्ति छ, यस्तो सामर्थ्य छ, परमेश्वरको ललाई जब हामीले भत्काउन थाल्छौँ परमेश्वर हामीलाई देखेर पस्ताउनुहुन्छ। यो हामीले याद राखौँ कि हो परमेश्वरको इच्छा यस्तो होला नि त। कतिवटा रङ डिसिसन्सहरू मान्छेहरूले लिँदै गरेको हुन्छ, अनि हामी त्यो रङ डिसिसनको एउटा हिस्सा पनि बनिँदै गरेको हुन्छौँ। हामी त्यो रङ डिसिसनलाई हामीले आगो लगाउँदै गरेको हुन्छौँ, त्यसलाई फ्युलिङ गर्दै गरेको हुन्छ, अनि हामी के भन्छौँ, मेबी दिस इज द विल अफ गड, है परमेश्वरको इच्छा यस्तै होला भनिकन हामी के गर्छौँ, परमेश्वरको प्लानलाई भत्काउँछौँ हाम्रो जीवनमा। अनि भत्काउँछौँ मात्रै होइन, तर त्यो भत्काउनेमा हामी एउटा के भन्नु एजेन्ट पनि बनिन्छौँ। त्यसलाई इङ्ग्लिसमा के भन्छ, क्याटलिस्ट भन्छ नि। त्यो रियाक्सनको हिस्सा होइन, तर रियाक्सनलाई बाहिरबाट के गर्दैछ, उसले अन्जाम दिँदैछ। परमेश्वरको ग्रेट प्लान चाहिँ नि, परमेश्वरको ग्रेट प्लान चाहिँ कहाँ फुलफिल हुन्छ भन्नुहोस् त। परमेश्वरको महान योजना चाहिँ हाम्रो जीवनमा कहाँ फुलफिल हुन्छ, कति बेला फुलफिल हुन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको लभित्र बस्छौँ, परमेश्वरको व्यवस्थाभित्र बस्छौँ। होइन भने चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको ग्रेट प्लान त्यो मान्छेको जीवनमा पुरा हुँदैन। जसरी पनि परमेश्वरले योजना बनाउनु भएको छ चाहिँ पुरै हुन्छ भन्ने मान्छेकोमा जुन चाहिँ फन्डा छ त्यो चाहिँ कम्प्लिट ट्रुथ होइन। त्यो मान्छे परमेश्वरको लभित्र बस्नै पर्छ। अन्त मात्रै परमेश्वरको पर्फेक्ट विल चाहिँ के हुन्छ, पुरा हुन्छ। परमेश्वरको पर्फेक्ट विलको बारेमा हामीलाई के बताएको छ, बाइबलले के बताउँछ भने रोमीको किताब 12 अध्यायको 1 र 2 भनेको छ होइन, हामीलाई आफैलाई तिमीले के गर, एउटा लिभिङ सेक्रिफाइस गरी दिइहाल। अनि त्यसको बादमा के भनेको छ, तिमी संसारसँग एउटै चालको नहो, तर तिम्रो मनको परिवर्तनले तिमीहरू बदल्यौ र तिमीहरू नयाँ हो। त्यो प्रोसेस त्यहाँ लेखेको छ, हेर्नुहोस् ल। यो एकैछिन रोमीको किताब 12 अध्यायमा जाउँ, त्यहाँ एउटा प्रक्रिया छ। आज त्यो प्रक्रियालाई हामीले अध्ययन गरेको छौँ अगाडि पनि, तर आज हामी फेरि एकपल्ट हेरौँ। रोमीको किताब 12 अध्यायको 1 अनि 2 पदलाई हामी पढ्छौँ। रोमीको किताब 12 अध्यायको 1 र 2 यसरी लेखेको छ, यसकारण हे भाइयो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान गरिदिइहाल। हामी यो पोर्सनलाई मात्रै हामी याद गर्छौँ, जिउँदो लिभिङ सेक्रिफाइसलाई मात्रै हामी याद गर्छौँ। मैले चाहिँ आफैलाई लिभिङ सेक्रिफाइस गरेर दिइहाल्यो भने चाहिँ भइहाल्छ भनेर सम्झिन्छ, तर यो वचन त्यतिमै सकिएको छैन। हेर्नुहोस् तल के भनेर लेखेको छ, आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। अनि त्यसको बादमा भनेको छ, औ यस संसारसित एकै चालको नहो। तिमीले सेक्रिफाइस गर्यौ, तिमीले बलिदान त गर्यौ, मैले बलिदान त गरेँ, तपाईँले बलिदान त गर्नुभयो, तर फेरि हामी संसारसँग एउटै चालको नहो भन्दैछ। त्यो बलिदान गरिसकेर पनि हाम्रोमा क्षमता छ, हामी फेरि संसारसँग एकै चालको हुन सक्ने हाम्रोमा क्षमता छ। अब संसारको एउटा ल छ नि त, त्यो पनि एउटा कस्मिक ल छ नि त होइन। त्यो कस्मिक ल माथि पनि फेरि गएर के नगर, नमिस्छ भनेको। अनि त्यो कुरालाई याकुब 1 को 23 हो कि 27 मा लेखेको छ, आफैलाई यो दुनियाँबाट 27 मा होइन, आफैलाई यो दुनियाँबाट अलग राख्नु चाहिँ के हो, शुद्ध धर्म भनेर लेखेको छ। एउटा मान्छेले बलिदान गर्यो,
अनि त्यहाँदेखि त्यसको बादमा उसले आफूलाई अलग पनि राख्नुपर्ने हुन्छ। सो अस्ति हामीले हेर्दै थियौँ, हामी कतिपल्ट बलिदान गर्छौँ अनि त्यो बलिदान गर्ने ठाउँ चाहिँ के रहेछ, त्यो चाहिँ एउटा यस्तो इनहेरिटेन्स भित्र ऊ पस्दो रहेछ, एउटा यस्तो इनहेरिटेन्स भित्र पस्दो रहेछ। उसको त्यो बलिदान गर्छ नि, उसको स्टार्टिङ पोइन्ट चाहिँ कहाँ हुन्छ, उसको जीवनको सुरुवाती ठाउँ चाहिँ कहाँदेखि हुँदो रहेछ, होली प्लेसदेखि हुन्छ, पवित्र स्थानदेखि हुन्छ, आउटर कोर्टदेखि हुँदैन। मतलब उसको प्रभुले यति साह्रो त्यसलाई हाई दिनुभयो, त्यसलाई यति साह्रो हाई ऱ्याङ्किङ दिनुभयो कि जसले चाहिँ मेरो नाउँको खातिर आफ्नो परिवार, आफ्नो आमा बाउ, दाजु दिदी कसलाई छोड्छ है, अब त्यो एउटा बलिदान हो नि त प्रभुको नाउँको खातिर। त्यस्तै परिस्थिति आउँछ, ऊ घरबाट एक्लै हुन्छ। उसको सुरुवात चाहिँ कहाँबाट भएको हो, त्यो मान्छेको होली प्लेसदेखि भएको हो, त्यो साधारण ठाउँबाट भएको होइन, बाहिर आउटर कोर्टबाट भएको होइन। अब त्यो त ठुलो प्रिभिलेज हो। तर त्यो बलिदान दिएर पनि बाइबलले हामीलाई भन्दैछ तिमीले के गर, आफैलाई संसारसँग एउटै चालको नहो। द्याट इज द सेकेन्ड स्टेप हो। संसारसँग एउटै चालको नहो, तर तिम्रो मनको परिवर्तनले तिमीहरू बदल्यौ। त्यो ठाउँमा पनि पुगेर बलिदान भएर पनि यदि मनको परिवर्तन भएन भने चाहिँ त्यो के हो, इट इज नथिङ। किनभने हामी बदलिँदै त बदलिँदैनौँ, त्यहाँ त बदलिनु पर्ने छ नि त। अब हामीले त्यही कुरा त सिक्दैछौँ त, एउटा महिमादेखि अर्को महिमामा बदलेर जाने भन्ने कुरालाई। सो यहाँ वचनले भन्दैछ तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ औ परमेश्वरको असल मन पर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाऊ। सो हामी एभ्री टाइम प्रभुलाई भन्छौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। एउटा कुनै कुरालाई देख्यो, हामीलाई एकदम मन पर्यो, प्रभु तपाईँको इच्छा के छ। हामीलाई मन नपरेको कुरा चाहिँ हामी के भन्छ अरे, फेरि परीक्षामा पढ्नु दिन बचाउनुहोस् भन्छ अरे है। मान्छेको स्वभाव त्यस्तो छ नि। तर त्यो चाहिँ के हो याद छ, उसले आफैलाई लिभिङ सेक्रिफाइस दिएको छैन। मतलब त्यो जिउँदो बलिदान नै भएको छैन। उसलाई के भयो, मन नपरेको चिज चाहिँ उसलाई परीक्षा भइहाल्यो। फेरि मन परेको चिजमा चाहिँ प्रभुले होइन भन्ने भनेपछि पनि फेरि प्रभु यो पो इच्छा हो कि, यताबाट हावा चल्यो भने पो तपाईँको इच्छा हो कि, उताबाट हावा चल्यो भने त्यो झन्डा हल्यो भने पो तपाईँको इच्छा हो कि। किन भन्दाखेरि चाहिँ अब हामीले आफैलाई संसारसँग एउटै चालको बनाइरहेका छौँ। जिउँदो बलिदान गरिसकेर पनि बाइबलले के भन्दैछ, संसारसँग एउटै चालको नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ औ परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ। त्यहाँ पनि जाँच्नु पर्ने हुन्छ, त्यहाँ पनि जाँच्नु पर्ने हुन्छ। अब हामीलाई त सबै कुरा हामीलाई के लाग्छ, हामी केले जज गर्छौँ कुनै कुरालाई, हाम्रो फर्स्ट जजमेन्ट केबाट हुन्छ, केबाट हुन्छ पहिलो जजमेन्ट। कुनै कुरालाई अब हामीले तौलिँदाखेरि कसरी जज गर्छौँ, हजुर हेरेर गर्छौँ त होइन, हेरेर गर्छौँ। अब एउटा कुनै चिजलाई, फ्रुटलाई जज गर्नु भने यसो हेऱ्यो टिलिली टल्किरहेको छ, यो पक्का राम्रो होला भनेको, तर भित्र त अब हामीले उयो छ कि छैन देख्दैनौँ, त्यसरी नै राखेको हुन्छ। तर जब त्यसलाई हामी समात्छौँ, यसो पक्रिन्छौँ, त्यो त गिल्लो छ, त्यहाँदेखि अब के भयो, हामी थाहा पायौँ नि यो देखेको चाहिँ टल्किँदैछ तर अर्कै रहेछ। मतलब जे कुरालाई पनि नि हामीले जज गर्दाखेरि चाहिँ फर्स्ट जजमेन्ट चाहिँ हाम्रो आउटर एपिरियन्सबाट हेर्ने कुराबाट हुन्छ, त्यहीँबाट नै हुन्छ। हाम्रो न्याय गर्ने, हाम्रो कुनै कुरालाई मूल्याङ्कन गर्ने ठाउँ नै त्यही ठाउँ हो। सो त्यो ठाउँमा हामीले त्यो कुरालाई जज गर्नु थालेको कारणले मूल्याङ्कन गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो त्यही ठाउँ नै डिसर्नमेन्ट नै ठिक छैन भने त अब के भयो, हामीले त्यो कुरालाई सजिलैसँगले लिन्छौँ। जसरी हामीले अदनको बगैँचामा हावाले के गर्यो, उसले कसरी जज गर्यो भन्दाखेरि चाहिँ उसले हेरेर जज गर्यो, हेरेर जज गर्नु थाल्यो। हेर्नमा के थियो, त्यो फल असल थियो, असल थियो। त्यहाँदेखि के भयो, नेक्स्ट स्टेप चाहिँ उसले अब खानामा पुग्यो है। अनि त्यसलाई बुद्धिमान, कसैलाई बुद्धिमान बनाउनुको लागि चाहिँ त्यो खानुपर्ने रहेछ भन्ने कुरालाई उसले कन्भिन्स भयो। अब त्यही चाहिँ उसको डाउनफल थियो, त्यसलाई रिभोक नै गर्न सक्दैन थियो। त्यो कतिवटा डिसिसन चाहिँ नि हाम्रो लाइफमा इरिभोकेबल हुन्छ, कहिले पनि फर्काउनु नसक्ने कुरा हो। सो त्यो डिसिसन ल्याउनुको लागि चाहिँ शैतानले के गर्छ त हाम्रो जीवनमा, कसरी हामीलाई उक्साउँछ त भन्दाखेरि चाहिँ परमेश्वरको होली लदेखि, परमेश्वरको जुन पवित्र व्यवस्था छ त्योदेखि हामीलाई के गर्न थाल्छ, अब त्यसले बाहिर निकाल्न थाल्छ।
त्यसले हामीलाई बाहिर परमेश्वरले के भन्नुभएको थियो, परमेश्वरले त्यो रुखको बारेमा के भन्नुभएको थियो, नखानु भनेर होइन। किनभने जुन दिन तिमीहरू त्यो रुखको फल खान्छौ तिमीहरू मर्छौ। प्रभुले त्यति मात्रै भन्नुभएको थियो, त्यहाँदेखि अझै ठुलो कुरा भन्नु भएन। तर के भयो, अब एक्सपेरिमेन्ट गर्ने फेजमा गयो ऊ चाहिँ। उसले परमेश्वरलाई डिस्ट्रस्ट गर्ने ठाउँमा गयो। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा ल आयो, त्यो ललाई चाहिँ एनोमिया भन्छ है, ललेसनेसको ल आयो। ल त्यो शैतानले त त्यही मौका नै खोजिरहेको थियो। जहिले पनि नि शैतानले हाम्रो जीवनमा त्यही मौका खोजेको हुन्छ कि परमेश्वरले जे नगर भनेको छ त्यही नै गर्न त्यसले हामीलाई लगाउन चाहन्छ। हामीले रोमीको किताब 7 अध्यायबाट पढेका छौँ, पापले चाहिँ कहाँबाट मौका पायो अरे, आज्ञाद्वारा होइन, आज्ञाद्वारा मौका पाएर जुन कुरा नगर्नु भनेको थियो मलाई त्यही कुरामा नै फसायो भनेको छ। त्यही कुरामै ललेसनेस भनेकै नै त्यही हो, याद राख्नुपर्छ है भाइ बहिनी छोराछोरी हो। जुन कुरा नगर भनेको छ नि त्यही कुरामा नै त्यो पापले चाहिँ मौका खोजिरहेको हुन्छ। जस्तो आमा बाउले छोराछोरीलाई सम्झ यो नगर है, तर अब त्यसलाई नै यसलाई गर्यो भने चाहिँ के हुन्छ होला भन्ने एउटा प्रश्न आउँछ। अनि त्यही नै एउटा के हुन्छ, अब त्यो प्रश्नलाई उसले एन्टरटेन गर्न थाल्छ अनि त्यही चाहिँ उसको लागि फस्ने ठाउँ हुन्छ। सो अन्तत बाइबलले भनेको छ जब दुष्टहरू खडा हुन्छ त्यति बेला मानिसहरू लुक्छ भनेको छ। अब के हुँदैछ त, दुष्टता हाम्रो जीवनमा खडा हुँदै गर्दाखेरि हामीमा भएको परमेश्वरको क्यारेक्टरहरू पनि हट्दै जान्छ नि त, हट्दै जान्छ। किन अब हामी यस्तो एउटा यस्तो लभित्र पसिसकेको हुन्छ, त्यो दुष्टताको खमीर यस्तो छिटो मल्टिप्लाई हुन्छ, अल्टिमेटली के गर्छ त्यसले सम्पूर्ण ढिकालाई नै खमिरी बनाइदिन्छ। हाम्रो लाइफ चाहिँ त्यो ढिका हो भने चाहिँ अब के भयो, खमिरी हुन्छ। त्यहाँदेखि हाम्रो विचार, हाम्रो सोच, हाम्रो हेराइ, हाम्रो जे कुरा पनि छ, बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुरा चेन्ज हुन थाल्छ। दुष्टतासँग बिस्तारै त्यो मिल्न थाल्छ। त्यहाँदेखि के हुन्छ, हामीलाई भन्ने मान्छे, हामीलाई सिकाउने परमेश्वरको वचन हामीलाई कस्तो लाग्छ, हामी सुन्छौँ, हामी राम्रो सुन्छौँ, हामी लेख्छौँ पनि, तर त्यो वचन हामी जिउँदैनौँ, हामी व्यवहारिक हुँदैनौँ। हामीलाई के भन्नु, अब टेक्निकल्ली हामी सबै कुरा साउन्ड हुन्छौँ। शैतान पनि टेक्निकल्ली त साउन्ड छ नि होइन, त्यसले वचन कोट गर्न सक्छ, त्यसले लिगल ब्याटल्सहरू लड्न सक्छ। टेक्निकल्ली त्यो यति साह्रो साउन्ड छ, तर त्यसको प्रब्लम के छ, त्यो ललेस छ। अनि त्यसलाई ललेस वान भनेको छ, त्यसलाई ललेस वान। अनि त्यसको ल चाहिँ केसमाथि आधारित छ, झुटमाथि छ होइन। अनि त्यसलाई के भनेको छ, फादर अफ लाइज। सो त्यसले त सुरुदेखि नै झुट बोल्दै आएको भनेको छ। अनि त्योसँग जब पनि एउटा मान्छेको सम्बन्ध हुन्छ परमेश्वरको वचन भजनसँग 7:14 अनुसार के गर्छ, तिनीहरूले फेरि झुटलाई नै जन्माउन थाल्छ। त्यसरी लेखेको छ नि भजनसँग 7:14 के भनेर लेखेको छ हेर्नुहोस् न, अब फादर अफ लाइज, झुटको पितासँग चाहिँ सम्बन्ध भयो भने, झुटकै पितासँग सम्बन्ध भने त्यो मान्छेको जीवनमा सत्यता कहिले पनि जन्माउन सक्दैन। हेर त्यसले अधर्मको पीडा भोग्छ र त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। अब के हुन्छ, झुट उत्पन्न गराउन थाले, अब सानो लेभलमा हो, एकैचोटि हत्याराको ठाउँमा पुग्दैन, तर सानो कुरामा अब ललेसनेस आउन थाल्यो। अनि हामी के गर्छौँ, हामी त्यसलाई केही जस्तो पनि मान्दैनौँ है नानी हो। हाम्रो जीवनमा नि ललेसनेस आउनु चाहिँ नि सानो कम्प्रोमाइज आउन थालेपछि चाहिँ हामीलाई एक दिन ठुलो झुट बोल्नु केही जस्तो पनि लाग्दैन, परमेश्वरलाई इन्कार गर्नु पनि केही जस्तो पनि लाग्दैन। जुन कुरालाई आदम र हावाले गर्यो, ललेसनेसलाई ल्यायो उनीहरूले, तर हामी के देख्छौँ, उनीहरूकोबाट जन्मेको छोरा कैन चाहिँ के भयो, हत्यारा भयो नि, शैतान तर्फको भयो नि, हत्यारा भयो। उसलाई नि उसको आमा बाउले पाप गरेको थियो, तर त्यो चाहिँ नेक्स्ट जेनेरेसनमा पुग्दाखेरि चाहिँ के भयो, हत्यारा भयो। इट इन्क्रिज्ड, मल्टिप्लाई भयो। त्यो डिएनए भित्र के हुन थाल्यो, अब त्यो सिनको कुरा के भयो, मल्टिप्लाई हुन थाल्यो। उसलाई आफ्नो भाइलाई मार्नु पनि केही जस्तो पनि लागेन, परमेश्वरसँग झुट बोल्नु पनि केही जस्तो लागेन। मतलब तपाईँ सोच्न सक्नुहुन्छ परमेश्वरलाई घुड्की देखाउने भने चाहिँ कस्तो चाहिँ थियो होला, कस्तो एरोगेन्ट चाहिँ थियो होला। परमेश्वरलाई घुड्की देखाएर मेरो भाइको गोठाला हो र म भनेर जवाब दिन सक्ने चाहिँ कस्तो चाहिँ हाइट्स अफ एरोगेन्स थियो होला। हामी पो त्यो कन्भर्सेसनलाई त्यतिकै सजिलोसँग हामी भन्न सक्छौँ,
हामी मेरो भाइको गोठालो हो र भनेर परमेश्वरलाई जवाब दिन सक्छौँ? आई डोन्ट थिङ्क हामी सक्दैन। तर नि सिन मल्टिप्लाई भयो भने चाहिँ नि सक्छ। अन्त त आज परमेश्वरलाई सराप्नेहरू छ त, परमेश्वरलाई सराप्नेहरू छ मान्छेले, परमेश्वरलाई सराप्छ, परमेश्वरलाई थुक्छ। एनोमियाको हाइट्सले त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ, तिमीहरूले आफैलाई परमेश्वरको यथोचित एक्सेप्टेबल सर्भिसको रूपमा चाहिँ एज अ लिभिङ सेक्रिफाइस दिइहाल। तर त्यो दिइसकेर पनि तिमी संसारसँग एउटै चालको नहो। अनि त्यहाँदेखि मात्रै तिम्रो मनको परिवर्तन हुन थाल्छ। मनको परिवर्तन चाहिँ अहिले वचन सुन्ने नि एकैचोटि हुँदैन हो। हामीलाई वचनले कोही कोही बेला के हुन्छ, वचनले कायल गर्छ नि। हामी कतिपल्ट वचनले कायल घायल के भएको छौँ। तर भरे फेरि के भयो, जस्तोको जस्तै ऐना हेऱ्यो, ऐनामा अनुहार हेऱ्यो, त्यहाँदेखि के भयो, बिर्सिहाल्यो। याकुबमा लेखेको छ नि, कायल पनि हुन्छौँ घायल पनि हुन्छौँ, तर जबसम्म हामी आफैलाई संसारदेखि अलग गर्दैनौँ नि त्यो डिसिसनमा हामी पुग्नै सक्दैनौँ जहाँ चाहिँ हामी आफैलाई परमेश्वरको सिद्ध, परमेश्वरको असल मन पर्ने र सिद्ध इच्छाको ठाउँमा हामी पुर्याउँछौँ। हेर्नुहोस् है, त्यो प्रोसेसलाई चाहिँ कम्प्लिट हुन दिनुपर्छ। अन्त त बाइबलमा भनिन्छ धीरजलाई के गर्न देऊ, त्यसको पुरा काम गर्न देऊ। त्यो कुरालाई याकुबले बताए नि, अझै एक्सप्लेन गर्यो। यो जुन चाहिँ कुरा रोमीको किताब 12 अध्यायमा भनेको पावलले, पवित्र आत्माले पावलद्वारा भन्नुभयो, त्यो कुरालाई फेरि याकुबको किताब 1 अध्यायको 4 पदमा लेखेको छ। अब यो वचनहरूलाई हामीले धेरैपल्ट हेरेको हो, तर यो घरिघरि हेर्नुपर्ने कुरा हो। यो चाहिँ हामीले घरिघरि बुझिरहनु पर्ने कुरा हो, किनभने हाम्रो धीरज कम्प्लिट भइसकेको छैन। तपाईँहरू कतिजनालाई लाग्छ कि मेरो धीरज चाहिँ कम्प्लिट भइसक्यो? हामीलाई कोही कोही बेला लाग्छ, अहिले त हामी सबैजना टाउको हल्लाउँछौँ, तर लाग्छ है हामीलाई मेरो धीरज चाहिँ कम्प्लिट भएको, मैले चाहिँ एचिभ गरिसकेँ भनेर। मलाई त त्यस्तै लाग्छ, तपाईँहरूलाई लाग्दैन होला, मलाई चाहिँ लाग्छ। तर नि बाइबलले चाहिँ के भनेको छ, यसो भनेर लेखेको छ, माथिदेखि 2देखि नै पढ्छु। ए मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। तर धीरजलाई त्यसको पूरा काम गर्न देऊ र तिमीहरू कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। सो यो धीरजले चाहिँ नि इट इज वर्किङ। त्यो धीरजलाई चाहिँ हाम्रो जीवनमा हामीले पूरा काम गर्न दिनुपर्छ। सो यो चाहिँ एभ्री डे। आज मलाई लाग्छ आज मैले जिते हो, पक्का जितेको। त्यसो भने किन मलाई भोलि नयाँ करुणा चाहिन्छ र है? प्रभु त मूर्ख हुनुहुन्न, प्रभु मूर्ख हुनुहुन्न। प्रभुले मलाई किन भोलि आजको दिन फेरि नयाँ करुणा दिनुभयो भन्नुहोस् त? किन आज फेरि मैले मेरो धीरजले के गर्नुपर्छ, जित्नुपर्छ। तर हामीलाई एउटा जितिसकेर चाहिँ फेरि अर्को पालि भन्यो भने चाहिँ हामीलाई कस्तो लाग्छ, झर्को लाग्छ नि, के साह्रो भनेको, उही मात्रै जाने, उही मात्रै बाटे। तर होइन, वी आर वर्किङ आउट आवर सेल्भेसन। हामीले हाम्रो मुक्तिको कामना डर र कम्पको साथ पूरा गर्ने ठाउँ नै यही हो। होइन भने चाहिँ हाम्रोमा के टेन्डेन्सी छ, फेरि हामी पापमै फर्किन्छौँ। पुरानो इजरायलीहरूले जब मन्ना खाए नि, मन्ना खाँदा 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 के भन्यो, उनीहरूले के हो यो दिक्क लाग्दो कुरा, यस्तो गनगन गर्यो मन्नासँग, परमेश्वरले विषालु सर्पहरू पठाउनु भयो भनेको छ। त्यहाँ फायरी सर्पेन्ट्सहरू आएर उनीहरूले के गर्यो, ठुङ्ग्यो भनेको छ। अनि त्यति बेला अब यस्तो क्याम्पमा अब त्यो सर्पेन्ट्सहरू आयो, त्यति बेला मोसाले के भन्यो, मोसालाई प्रभुले भन्नुभयो, अब एउटा के भन्नु, एउटा रुखमा, एउटा क्रसमा के गर्दा नै एउटा पितलको साप बनाएर झुन्डा, अनि जतिजनाले त्यसलाई हेर्छ तिनीहरू बाँच्छ। हेरेन मान्छेले, त्यो दिन 23,000 समथिङ त्यस्तो मान्छे मर्यो। मलाई नम्बर फिगर याद भएन। मेनी अफ देम डाइड, धेरैजना मर्यो। तर त्यो चाहिँ के थियो याद छ, त्यो चाहिँ प्रतीक थियो प्रभु यीशु ख्रीष्ट आफैलाई फेरि आउनेवाला एउटा समयको प्रतीक थियो। त्यो चाहिँ के थियो, 2 कोरिन्थी 5 अध्यायको 20 पद, जसले पाप नै जान्नुहुन्न थियो उहाँ हाम्रो निम्ति क्रुसमा श्रापित हुनुभयो। आज प्रभुको क्रुसलाई नि हामीले हाम्रो नजरबाट हटाउँछौँ। घरमा ठुल्ठुलो नक्सा बनाएर राख्छौँ, घाँटीमा चेन पनि बनाएर राख्छौँ, अनि थुप्रो के गर्छौँ हामीले है। तर
हाम्रो जीवनबाट चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानलाई बिर्सन्छ। अनि प्रभुले हामीलाई के भन्नुभयो, तिमीले जब मेरो शरीरबाट लिन्छौ तब तिमीले के गर्नु, मेरो मृत्युको सम्झना अक्सर गर्ने गर। अनि प्रभुले भन्नुभयो, तिमीले मेरो शरीरबाट खाएन, मेरो रगतबाट पिएन भने तिमीमा जीवन नै हुँदैन भनेको छ। र कोही कोही बेला हामी यस्तो राइचियस भइ पठाउँछ आफै, त्यो लले, त्यस ल अफ सिन एन्ड डेथले चाहिँ हाम्रो हार्टलाई यस्तो हार्डन गरिदिएको हुन्छ। मलाई लाग्छ मैले जितिसकेँ, तर हामीले जितिसकेका हुँदैनौँ। वी आर अन अ जर्नी। जबसम्म हाम्रो दौड सिद्धिँदैन, दौड नसिद्धिन्जेलसम्मको दिन चाहिँ हाम्रो के भइरहेको हुन्छ, दौड मात्रै हुँदैन, तीनवटा कुरा चाहिँ सँगसँगै जान्छ होइन। एउटा दौड हो, अर्को विश्वासलाई थामेर राख्ने कुरा, अनि अर्को उत्तम लडन्त, विश्वासको उत्तम लडन्त। यो त तीनटा त सँगसँगै जान्छ। हिजो मैले जितेँ हुँदैन। सो त्यो मन्ना त उनीहरूले एभ्री डे खानुपर्ने थियो, तर के भयो, मान्छेले के भन्यो, ओ यो मन्नासँग त हामी वाक्कै भयो। के हो यस्तो कुरा, वाक्कै हुने कुरा नै थिएन खासमा मन्ना। ती साह्रो कहिले पनि खाएर वाक्कै हुने कुरा थिएन, कहिले खाएर वाक्कै हुने या शरीरलाई बिजाउने त्यस्तो कुरा थिएन। तर त्यो चाहिँ किन वाक्कै भयो भन्दाखेरि चाहिँ उनीहरूभित्र एउटा लले काम गरिरहेको थियो, एउटा असन्तुष्टताको। सो अन्त त बाइबलले हामीलाई यहाँ के भन्दैछ, तिमीहरू चाहिँ के गर, तिम्रो धीरजलाई पुरा काम गर्न देऊ। आज मैले मेरो धीरजलाई पुरा काम गर्न दिनुपर्ने हुन्छ। अनि मात्रै मैले आज मेरो धीरजलाई पुरा काम गर्न दिँदाखेरि चाहिँ हामी के हुन्छ, कुनै कुरामा हामी अभाव नभएर हामी के हुँदै जान्छौँ, सिद्ध र पूर्ण हुँदै जान्छौँ। आज मैले मेरो धीरजलाई काम गर्न दिँदैछु। अब त्यो धीरजलाई काम गर्न दिँदाखेरि चाहिँ परमेश्वरको वचन अनुसार हाम्रो जीवनमा कुनै कुराको अभाव हुँदैन। हामीलाई के कुराको अभाव आज हामीले फिल गर्दैछौँ, शान्तिको, प्रेमको, सुरक्षाको। मान्छेलाई चाहिँ हुन्छ होइन, इन्सिक्युरिटी आउँछ नि त। मान्छेले हामीले एउटा कुरालाई जीवनमा गलत निर्णय लिने ठाउँ नै के हो, इन्सिक्युरिटी हो। इन्सिक्युरिटी भनेको के हो, असुरक्षा भनेको के हो, असुरक्षा भनेको सुरक्षाको अभाव भनेको हो नि त। सो मलाई त्यो सुरक्षित छु म भन्ने कुराको त्यो क्राइसिसलाई शैतानले मेरो लाइफमा के गरिदिन्छ, त्यसले त्यो थटलाई राइज गरिदिन्छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई राइज गरे। अब मलाई के थट आयो, म त असुरक्षित छु, ला मेरो उमेर पनि सक्यो, मेरो धन पनि छैन, मेरो साथी म भन्दा सफल भयो। त्यसले चाहिँ देखाउँछ होइन। कस्तो अदनको बगैँचामा कस्तो अचम्मको जिन्दगी जिरहेको थियो आदम र हवाले। सबै कुरा सम्पूर्ण थियो, तर त्यसले आइकन के क्रिएट गरिदियो थियो, अचानक क्राइसिस होइन, इन्सिक्युरिटीलाई क्रिएट गरिदियो नि त। जहिले पनि त्यसले क्राइसिसलाई क्रिएट गर्छ, याद राख्नुहोस् है। जहिले पनि फ्लेसको क्राइसिसलाई, शरीरको क्राइसिसलाई त्यसले जहिले पनि क्रिएट गर्छ। अनि त्यो क्राइसिसलाई चाहिँ अब हामीले लिनु थालेपछि चाहिँ अब के भयो, अब मेरो जीवनमा अब इन्सिक्युरिटी आयो। तर बाइबलले भन्दैछ, जब हामीले धीरजलाई पुरा काम गर्न दिन्छौँ, धीरजलाई पुरा काम गर्न दिने बित्तिकै हामीमा चाहिँ केही कुराको अभाव हुँदैन। धीरज प्रभुले भन्नुभएको छ पर्खी, प्रभुले भन्नुभएको छ म तँलाई छोड्दिनँ, प्रभुले भन्नुभएको छ म तँलाई बचाउने छु, प्रभुले भन्नुभएको छ म तँलाई छुटाउने छु। प्रभुले भन्नुभएको छ नि, तर खै मलाई त छुटाउनु भएन त, उसको त टर्न आइहाल्यो, उसको त पाला आइहाल्यो। तिमीलाई थाहै छैन, यु डोन्ट नो कि त्यो उसको आउँदै गरेको पाला परमेश्वरले ल्याउनु भएको हो यो या ऊ आफैले ल्याएको हो, थाहै छैन नि। किनभने हामी चाहिँ के देख्छौँ, हामी चाहिँ अहिलेको स्टार्टिङ पोइन्टमा मात्रै देख्छौँ, तर परमेश्वरले चाहिँ सुरुदेखि अन्त एकैचोटि देख्नुहुन्छ। किनभने उहाँको नाउँ के हो, अल्फा एन्ड ओमेगा। सो परमेश्वरले चाहिँ सुरुदेखि अन्त देख्नु भएको कारणले गर्दाखेरि हामीलाई पर्खिनु लगाइराख्नु भएको हुन्छ। अर्को मान्छेलाई देख्छौँ, त्यो मान्छे चाहिँ छिट्टो सफल भएको जस्तो देख्छौँ। परमेश्वरको योजनाभित्र पनि छ कि छैन त्यो पनि थाहा छैन, तर हामी सजिलोसँगले के गर्छौँ, त्यो कुरालाई हामी अन्दाज लगाइहाल्छौँ। हो परमेश्वरको प्लान हेर्नु, फलानाको जीवनमा अर्कोले पनि आएर भन्छ त फलानु यस्तो, फलानु त्यस्तो त्यस्तो देखेको हुँदैन हामीले जीवनमा। तर फलानुको जीवन चाहिँ अलिकति पर पुगेर केही वर्ष बाद भत्ताबुङ्गै हुन्छ, लथालिङ्गै हुन्छ। तर त्यो चाहिँ कसले देख्नुहुन्छ, कसले देख्नु भएको छ, परमेश्वरले देख्नु भएको छ।
अनि त्यो नबुझ्दाखेरि चाहिँ अब हामी कुन चाहिँ लमा फेरि जान्छौँ, ल अफ सिन एन्ड डेथमा फर्किन्छौँ। अनि के भयो, त्यहाँदेखि जीवनमा हामी पनि गलत निर्णय लिन्छ। यत्रो दिन पर्ख्यो लास्टमा गएर गलत निर्णयमा त्यो मान्छे फस्छ, गलत निर्णयमा। त्यहाँदेखि बालमा के भनेर लेखेको छ हितोपदेशमा, त्यसले कसलाई दोस्याउँछ? परमेश्वरलाई दोस्याउँछ। अल्टिमेटली परमेश्वरलाई नै दोस्याउँछ। अब दुष्टको काम नै के थियो? दुष्टको काम नै त्यही हो, परमेश्वरलाई मान्छेले दोस्याउँछ। आदम र हव्वाले अल्टिमेटली कसलाई दोष लगायो? परमेश्वरलाई दोष लगायो। आदमलाई भने तैँले किन खाएको भन्ने बित्तिकै आदमले के भन्यो? तपाईँले बनाइदिनु भएको स्त्रीले गर्दाखेरि, तपाईँले यु होइन। हावालाई भन्यो तैँले किन खाइसेन? तपाईँले बनाउनु भएको साँपले पो मलाई के गर्यो? उक्सायो। कसलाई दोष लगायो? परमेश्वरलाई। अन्त त बाइबलमा लेखेको छ, रोमीको किताबमा अनि तिमोथीमा लेखेको छ, आफ्नो भाग्यलाई कोस्नेहरू, परमेश्वरलाई सराप्नेहरू। परमेश्वरलाई सराप्नु चाहिँ हामी त्यसरी सराप्छौँ। र परमेश्वरले चाहिँ नि अन्त त हामीलाई सिकाउनु हुनेछ, मेरो ल भित्र बस्छ। होइन भने चाहिँ हामी भित्र दुष्टता के हुन थाल्छ? अराइज हुन थाल्छ। हामी अर्को मान्छेलाई नसम्झौँ। म अर्को मान्छेलाई मैले सम्झिनु हुँदैन, तर मैले बुझ्नुपर्छ कि म भित्र दुष्टताको कति मात्रामा चाहिँ मैले त्यो खमीरलाई राखिरहेको छु। बाइबलले चाहिँ हामीलाई सफासँगले भनेको छ, तिमीले पुरानो खमीरलाई हटाऊ, नम्बर 1। नम्बर 2, घमण्डको खमीरलाई, होइन। त्यहाँदेखि के भनेको छ? दुष्टताको खमीर। सो के भनेको छ? अब त्यहाँ खमीरलाई थुप्रो किसिमको खमीरहरू हाम्रो जीवनमा हुन्छ। पुरानो खमीर हुन्छ, घमण्डको खमीर हुन्छ, दुष्टताको खमीर हुन्छ। त्यो खमीरलाई चाहिँ हामीले हाम्रो जीवनबाट निकाल्दै जानुपर्छ। पहिलो कोरिन्थी 5:6 हामीले गएर पढ्यो भने यो खमीरको बारेमा बताएको छ। पढौँ ल यसलाई पनि हामी। अब यो हामीले अगाडिबाट पढेर सिकेर हामीलाई थाहा भएको, तर कोही बेला हामी थाहा भएकै कुरामै फेरि हामी मिस्टेक गर्छौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकता खमीरले जम्मै ढिकालाई खमीरी बनाएछ भन्ने के तिमीहरूलाई थाहा छैन? पुरानो खमीरलाई निकाल र तिमीहरू बिना खमीरका भए चाहिँ नयाँ ढिका बन, किनकि हाम्रो निस्तारको बलिदान भइसकेको छ, जो यीशु ख्रीष्ट हुनुहुन्छ। यसकारण पुरानो खमीरले कुकर्म र दुष्टताको खमीर, 3 किसिमको खमीर बताएको छ। 4 किसिमको खमीर। एउटा घमण्ड नम्बर 1 मा, नम्बर 2 मा पुरानो खमीर, नम्बर 3 मा कुकर्म र नम्बर 4 मा दुष्टता। यो दुष्टता भनेको चाहिँ के हो? ललेसनेस। ललेसनेस कुन ठाउँमा चाहिँ हामी ललेस हुँदैछौँ, कुन ठाउँमा चाहिँ हामी व्यवस्थाहीन हुँदैछौँ, त्यसलाई चाहिँ हामीले डिल गर्नुपर्ने छ। किनभने जब दुष्टहरू खडा हुन्छ तब मानिसहरू थिचोमिचोमा पर्छ। मेरो व्यवहारले गर्दाखेरि म आज दुष्ट बन्ने भन्ने चाहिँ नि मेरो व्यवहारले गर्दाखेरि तपाईँहरू सबैजना थिचोमिचोमा पर्छ। मेरो त्यो दुष्टताको खमीरले गर्दाखेरि म त्यो दुष्टतालाई समहाउ के गर्नु कोसिस गर्छु? म जस्टिफाई गर्ने कोसिस गर्छु। आदम र हव्वाले जब पाप गरे नि, उनीहरूले भन्यो परमेश्वर हामीले तपाईँको विरुद्धमा पाप गर्यो भनेर भन्यो? हजुर भनेन। के गर्यो उनीहरूले? दे ट्राई टु जस्टिफाई। उनीहरूको दुष्टतालाई उनीहरूले के गर्न थाल्यो? जस्टिफाई गर्न थाल्यो। अनि त्यो जस्टिफिकेसन उनीहरूले त्यति बेला चाहिँ नि, प्रभु हामीले तपाईँको विरुद्धमा पाप गर्यो। प्रभुले भन्नु, तिमीहरूले मैले नखानु भनेको फल खायो भन्दाखेरि अब त्यो फल खाए, प्रभु सरी माफ गरिदिनुहोस् न भनेर चाहिँ के गरे? अब दोष हाल गरेको गरे। त्यो दोष हाल गर्दाखेरि चाहिँ उसले कसलाई दोष हाल्दै थियो? सृष्टिकर्ता परमेश्वरलाई नै दोष हाल्दै थियो। सो हामी पनि त्यो दुष्टतालाई जस्टिफाई गर्न थाल्छौँ। हेर्नुहोस् है, हामी दुष्टतालाई नि जस्टिफाई, याद राखौँ, हामी एक दुष्टलाई नि हामीले प्रभुमा बढ्न दिनु हो भने चाहिँ जब दुष्टतालाई जस्टिफाई गर्दै गरेको हुन्छ त्यति बेला हामी भनौँ होइन यो परमेश्वरको वचनसँग मेल खाँदैन। हामी आफैलाई भनौँ होइन, हाम्रो डिसिजन अर्काले भन्यो भने सायद हामी मान्दैनौँ पनि होला, तर आफैलाई त भन्न सक्छौँ मेरो यो जस्टिफिकेसन चाहिँ रङ हो भनेकन हामी जब भन्न थाल्छौँ नि आफैलाई, अनि परमेश्वरको वचनको अगाडि झुकाउन थाल्छौँ, हामी हारेको जस्तो देख्छौँ। हामी हारेको जस्तो देख्छौँ, तर हामी हारेको हुँदैनौँ। त्यति बेला चाहिँ के हुँदै गरेको हुन्छौँ? हामीले धीरजलाई त्यसको
पुरा काम गर्न दिइरहेको हुन्छौँ। अनि त्यति बेला चाहिँ नि हाम्रोमा जुन चाहिँ त्यो शैतानले त्यो क्राइसिस हाम्रो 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 हार्टमा ल्याएको हुन्छ, त्यो क्राइसिसलाई हामीले के गर्दै गरेको हुन्छौँ, ओभरकम गर्दै गरेको हुन्छौँ। अनि त्यसलाई चाहिँ बाइबलले भनेको छ मोर देन अ कन्करर इन क्राइस्ट भनेको चाहिँ त्यो यीशु ख्रीष्टमा चाहिँ तिमी विजयता भन्दा पनि महान छौ। होइन भने चाहिँ नि त्यो क्राइसिसले चाहिँ नि हामीलाई खान्छ। लु म तपाईँहरूलाई सोध्नु पर्यो, आज कतिजना हुनुहुन्छ तपाईँ हिजोको दिन क्राइसिसमा थिएन भन्ने, त्यो फ्लेसको क्राइसिसमा थिएन भन्ने को हुनुहुन्छ? हार्डली, सायद हामी कोही पनि छैन होला। म हिजोको दिन मैले त्यो क्राइसिसलाई फिल गरिनँ भनेर। त्यो त नि एभ्री मोमेन्ट शैतानले हामीलाई त्यो त्यो अग्निबाण त हानेको गर्छ। एभ्री मोमेन्ट हान्छ। सो मलाई चाहिँ यो 2021 साल लागेदेखि चाहिँ त्यो क्राइसिसको मैले अनुभव नै गरेको छुइनँ भनेर हामी भन्छौँ भने चाहिँ सायद हामीले सिद्धतालाई हासिल गरिसकेको हुनसक्छ। राम्रै हो, त्यो दौड सिद्ध्याउन आँटिसकेको हुनसक्छ। तर यदि हामीले गर्दैछौँ भने चाहिँ अथवा निश्चय नै हामीले गर्दैछौँ, त्यसलाई चाहिँ हामीले डिल गर्नुपर्छ। त्यो क्राइसिसले चाहिँ नि हामीलाई ओभरटेक गर्नु दिनु हुँदैन। अहिले यो वचन सुन्यो नि, वचन सुनेर एकछिनमा नि त्यो क्राइसिसले फेरि अघि कहाँ छोडेको छ ती पक्रिन्छ। किनभने अब हामीले त्यो अगाडिको चरणहरूलाई बुझेकै हुँदैन। जिउँदो बलिदानमा दिनु मात्रै चाहिँ इम्पोर्टेन्ट होइन, त्यो मोस्ट इम्पोर्टेन्ट हो। तर सँगसँगै संसारसँग एकै चालको नहुनु पनि इम्पोर्टेन्ट हो। सँगसँगै हाम्रो मनको परिवर्तनले बदलिनु पनि, त्यो तीनटै चरणलाई चाहिँ हामी के गर्नुपर्छ, हामीले जिउनुपर्छ। त्यसलाई नै के भन्छ, त्यसलाई नै पौलले भनेको छ विश्वासको उत्तम लडन त धीरज, होइन? त्यहाँदेखि के हो, दौडलाई सिद्ध्याउनु, गुड फाइट, प्रेस टुवर्ड्स द गोल, होइन? अन्त किप द फेथ। तीनवटा कुरा चाहिँ त्यही हो। जिउँदो बलिदान, संसारसँग एउटै चालको नहुनु, अनि मनको परिवर्तनले बदलिनु। उसले भनेको छ म के गर्दैछु, अब पुरानो कुराहरूलाई छोडेर नयाँ काम गर्नतर्फ लम्किन्छु। होइन भने चाहिँ हामी भित्र एउटा दुष्टता अराइज हुन थाल्छ। जस्तै राम्रो ठाउँमा पनि नि त्यो आउँछ। किनभने हामीले त्यसलाई डिसर्न गर्न सिकेको छैनौँ, हामीले चिन्नु सकेको छैनौँ। सो शैतानले चाहिँ जहिले पनि एउटा क्राइसिसलाई हाम्रो जीवनमा क्रिएट गर्छ। अब त्यो क्राइसिस क्रिएट भएपछि तिम्रो फेथको राम्रो ठाउँमा होला, तर कसैले पनि त्यो देख्दैन। त्यो मान्छेको मनभित्र क्राइसिस डेभलप हुँदै गरेको तपाईँले देख्न सक्नुहुन्छ। मेरो मनभित्र क्राइसिस डेभलप हुँदै गरेको देख्दैन। हामी बाहिर, म त बाहिरबाट के गर्छु, त्यसलाई एकदमै छोपिहाल्छु। म त एकदम हिरो देखाइहाल्छु आफैलाई, तर क्राइसिसबाट गइरहेको हुन्छ। हाँसिरहेको छ बाहिर है, तर क्राइसिसबाट गइरहेको छ। तर जब धीरजलाई चाहिँ पुरा काम गर्न दिन्छ, हेर्नुहोस् है, धीरजलाई पुरा काम गर्न दिनु भनेको छ बाइबलले। हरेक समय बाइबलले के भनेको छ, तिमी भलाइ गर्नु नथाक्नु भनेको चाहिँ के हो, धीरजलाई पुरा काम गर्न दिनु हो। यदि तिमी थाकेनौ भने बाइबलले हामीलाई सिकाएको छ। त्यो ठाउँमा चाहिँ हामी पौलले भनेको चाहिँ विश्वासको उत्तम लडन त लड्दै गरेको हुन्छौँ, विश्वासलाई थामिरहेको हुन्छौँ र दौडलाई हामीले सिद्ध्याउँदै गरेको हुन्छौँ। होइन भने चाहिँ हाम्रो एउटा ठाउँमा चाहिँ हामी दामी छौँ, बलिदानको ठाउँमा दामी छौँ, तर त्यहाँदेखि उताको अरू ठाउँहरूमा हामी फेल हुँदै गरेको हुन्छौँ। अनि त्यो ठाउँलाई चाहिँ केले अकुपाई गर्छ, ल अफ द सिन एन्ड डेथ, मृत्यु र पापको व्यवस्थाले ओगट्दै गरेको हुन्छ। अनि त्यही ठाउँमा चाहिँ अब हामी डिसिसनमा फेल हुन्छौँ। त्यही ठाउँमा फेरि हामी अल्मलिन चाहन्छौँ। त्यही ठाउँमा फेरि हामी संसारसँग एउटै चालमा हुन्छौँ। किन त्यो संसारसँग हामी एउटै चालमा हुन्छौँ भन्ने कुरा भन्दाखेरि चाहिँ किनभने हामी कहाँ छौँ, संसारमै छौँ नि त, संसारमै छौँ। अनि एकैछिनमा अहिले म कस्तो नम्रताको कुरा गर्दैछु तपाईँहरूसँग, अहिले कस्तो प्रेमको कुरा गर्दैछु, होइन, कस्तो धीरजको। रिस उठ्यो भने के हुन्छ, एकैछिनमा दारा खेल्छौँ, होइन, अनुहारको रङ उडेको हो कि के हो, संसारसँग के भयो, एउटै चालको भइहाल्यो, एउटै चालको। त्यो एउटै चालको नहुनु भन्ने कुरा चाहिँ कति चुनौती छ। त्यसमा त कति पलमा हामी लड्छौँ। तर बाइबलले चाहिँ के भन्दैछ, अब हामी धर्मी जन चाहिँ लोट्यो भने लोटेकै हुँदैन, तर ऊ के गर्छ, उठ्छ भनेको छ, उठ्छ। तर अब हामी जानी लोट्ने बेहोरा छ।
या लम्की थाप्ने बेहोरा छ भने चाहिँ के हुन्छ अब आफू पनि लोट्छौँ अरूलाई पनि लोटाउँछौँ अनि त्यसलाई चाहिँ धिक्कार पनि भनेको छ वी आर वर्किङ आउट आवर सेल्भेसन हामी डर र कम्पको साथमा हामीले विश्वासको कामलाई पूरा गर्दै गरेको हुन्छौँ अब यहाँ वचनले हामीलाई आज बिहान के सिकायो भन्दाखेरि चाहिँ अब जब एउटा मान्छे चाहिँ दुष्ट मान्छे चाहिँ उच्च स्थानमा पुग्छ when the wicked rise people hide themselves जब दुष्ट लुक्न उठ्छ तब मानिसहरू लुक्छ हेर्नुस् है सो हामी भित्र त्यो दुष्टता अराइज हुँदैछ भने चाहिँ नि हामी के हुन्छ हामीले दबाउनु थाल्छौँ तर बट when they perish the righteous increase भनेको छ तर जब दुष्टहरू नाश हुन्छ त्यति बेला चाहिँ धार्मिकता के हुन थाल्छ अरे बढ्न थाल्छ सो धार्मिकता चाहिँ एउटा एक्सरसाइज होइन धार्मिकता चाहिँ हाम्रो फास्टिङ होइन धार्मिकता चाहिँ हाम्रो शरीरलाई दुःख दिने कुरा होइन तर धार्मिकता चाहिँ के रहेछ दुष्टता नाश हुनु हो धार्मिकता चाहिँ नि परमेश्वरले भन्नुभयो नि राज्य र धार्मिकताको खोजी गर भनेको चाहिँ नि धार्मिकता चाहिँ के रहेछ दुष्टता नाश हुनु आज मैले यो वचनलाई सिक्दैछु अब मेरो जीवनमा भएको एउटा दुष्टता नाश हुनुपर्छ एउटा ललेसनेस जुन ठाउँमा चाहिँ म ललेस छु नि त्यो नाश हुने बित्तिकै त्यो ठाउँ के ल्याउ गर्छ राइचियसनेस ल्याउ गर्छ बुझ्दै हुनुहुन्छ राइचियसनेसले सो राइचियसनेसको बारेमा जान्नु होइन राइचियसनेसलाई खोज्नु र त्यसलाई आफ्नो बनाउनु सो त्यो खोज्नु चाहिँ कहाँ रहेछ त्यो खोज्दै गर्दाखेरि चाहिँ हामीले आफै भित्र भएको दुष्टतालाई देख्न थाल्छौँ रियलाइज गर्न थाल्छौँ अनि त्यसलाई हामीले हटाउन थाल्छौँ होइन भने चाहिँ हामी जस्टिफिकेसन मोडमा पुग्छौँ जस्टिफिकेसन मोडमा चाहिँ आफ्नो गल्ती कहिले मान्दैन आफ्नो व्यवहारमा कहिले सुधार ल्याउन चाहँदैन यु विल समहाउ जस्टिफाई तिमीले जस्टिफाई गरि नै रहन्छौ तर नुकसान चाहिँ कसलाई छ तिमीलाई नै छ नुकसान चाहिँ अल्टिमेटली किनभने तिमी जहाँको थिए स्ट्याग्नेन्ट भएर बसिरहेको हुन्छौ तर तिमीले जस्टिफाई गर्न छोडेर चाहिँ आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने करुणा म देखाउने छु भनिकन भजन सङ्ग्रह 50 को 23 पदले हामीलाई बताएको छ होइन आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने महिमा परमेश्वरबाट आउने करुणा परमेश्वरले हामीलाई देखाउनुहुन्छ त्यो ठाउँमा आज हामी परमेश्वरको करुणालाई आउन देऊ हाम्रो जीवनको दुष्टता के छ हामी हेरौँ सानो होला राम्रो होला रमाइलो होला इन्ट्रेस्टिङ होला सबैलाई मनपर्ने होला एट्र्याक्टिभ होला हाँसउठ्दो होला तर दुष्टता चाहिँ दुष्टता नै हो दुष्टता नै हो एकदमै इनोसेन्ट देखेला इनोसेन्ट माया लाग्दो देखिएला तर याद राखौँ है दुष्टतै हो तपाईँ जस्तै इनोसेन्ट देख्यो भने नटी भन्ला संसारले त्यसलाई त्यस्तो नाम दिएला तर परमेश्वरको अगाडि दुष्टता चाहिँ दुष्टतै हो बाइबलमा के लेखेको छ परमेश्वरले अधार्मिकतालाई घृणा गर्नुहुन्छ र धार्मिकतालाई प्रेम गर्नुहुन्छ परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् आमेन